सबैजना बेहुली बन्न भ्याइसक्यौँ। ओए दिप्ती यस कम साइली बेहुली यहाँ हेर्नु म कान्छी बेहुली देखा म अगाडिबाट हेर्छु कान्छी बेहुली हेलो म चाहिँ कान्छी बेहुली उहाँ अर्को एनी रेडी हुँदैछ हामी चाहिँ रेडी भइसक्यौँ आज हाम्रो सुटिङको डे 2 रेडी भइरहेको छौँ है एनी हजुर कस्तो फिल भइरहेछ बेहुली भन्दा How are you feeling? How are you feeling? भद्रगोल यार So भद्रगोल मिसिङ यो पवित्र हाम्रो मेकअप अब हामी चाहिँ यो मेकअप सकिन चाहिँ तर अब उता अर्को सुट भइरहेछ त्यो सुट सकिसकेपछि हाम्रो पारी आउँछ अनि हामी चाहिँ यहाँभन्दा अलिकति माथि जान्छौँ सुटको लागि सर यता हेर्छु न 4 जना बुढीको बेहुला हैन हजुर बेहुला हुनुहुन्छ उहाँ हामी 5 जना बुढीको बेहुला हो है जय सर त कुन चाहिँ बुढी भन्दै म जेठी बुढी म चाहिँ कान्छी बुढी साइली बुढी भित्र चाहिँ हाउ आर यु फिलिङ राइट नाउ एकदम मजा आइरहेछ रमाइलो भइरहेछ किन रमाइलो भइरहेछ बेहुली बन्न पाए नि त हजुर चप्पल यस्तो चप्पल हाम्रो सुटिङको आज डे 2 अनि यहाँ सबजना मेकअप गरिरहनु भएको छ सबजना भन्दा पनि 2 जना हामी 2 जना रेडी भइसक्यौँ 2 जनाको चाहिँ मेकअप चलिरहेछ धुम्फोको गीतको सुटिङ हुन लागेको छ यहाँ मन्दिर गएर गीतको सुटिङ कसरी गर्छ म सबै देखाउने छु वेट गर्नु होला गीत एकदम राम्रो छ गीत बजारमा आइसकेपछि पनि यति नै माया र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनाले मन पराइदिनु होला अनि आज दिप्ती बेहुली बन्दाखेरि हाउ आर यु फिलिङ बेहुली बन्दा अलिकति मनमा चिसो बेहुली हो कि जस्तो लागिरहेछ है तर यसो मनमा यसो भरे सम्झिँदाखेरि चाहिँ नाइ यो नाटक हो भनेर बेहुली बन्दाखेरि रमाइलो हुँदो रहेछ अब हामी टिकटकहरू बनाउँछौँ अनि अब सेटमा पुगेपछि चाहिँ अरू भिडियोजहरू चाहिँ हाल्छु सेटमा पुगेर हामीले के गर्छ भनेर बिहाइन्ड द सिन्सहरू रोशन सर क्या कर रहे हो आप हम शूटिंग में डांस कर रहे थे कौन सा डांस कर रहे हो आप हम समाचार में नाच रहे थे दाल भात तरकारी वाला समाचारमा हो कैसे पता चला हामी सुटिङको लागि कति बेला जाने हो हामी 2:30 बजे भनेको कति हो छुट्टी पनि मलाई पनि थाहा छैन मम्मीको अपरेसन भयो दाल अलिकति खाना ल्याइदिनु न खाना दाल तरकारी पनि कति घन्टा भयो हामी रेडी भएर बसेको बिहान 3 बजे उठेको म त 5 बजे उठेको अनि त्यसपछि बिहानदेखि उठेर हामी रेडी भएको मेकअप राम्रो भयो अरे नराम्रो भइसक्यो हामी सुटिङ किन नभएको खासमा अहिलेसम्म जान्नेको हुँदैछ त्यहीबाट हाम्रो मुभीको एउटा गीत सकेकै छैन त्यसपछि बल्ल हाम्रो हुन्थ्यो अब के गर्नु त्यही त नि यत्रो 4 जना बेहुली छौँ एउटा बेहुलाको त्यही पनि 4 जना बेहुली 4 जना बेहुलीतिर प्लान गराएर अब त अर्जी बेहुली चाहिँ यहाँ छ अर्जी ओ यहाँ चाहिँ अर्जी भने के भन्नु अर्जी रियल वाला बेहुली चाहिँ यहाँ छु भने क्या मतलब रियल देखिने वाला चाहिँ देखिस् न पिस कसले भन तँलाई रियल देखेको थिइस् भनेर भन्ने क्या लास्टमा गनै गना चाहिँ मिलाउने ओरिजिनल चाहिँ त्यो देखिने म कान्छी बेहुली हो तर हाम्रो सुटै भएन बिहानदेखि राम्रो भएर बस्यो नराम्रो हुन आँटिसक्यो नमस्ते सम्पूर्ण हाम्रो बन्दनाको फेसबुकमा जोडिएर रहनुभएका सम्पूर्ण हाम्रा प्यारा साथीहरू हाम्रो धुम्फोको सुटिङ अन्तिम भइसकेको छ लगभग अब हामीसँग गीत मात्रै बाँकी रहेको छ अब यो पनि सकिन लागेको छ एकदमै मिठो हुँदै मुभी सकेको थाहै नभइकन मुभी सकिसकेको छ त्यसमा अलिकति दुःख पनि लागिरहेछ किनकि यति मिल्ने साथीहरूसँग काम गर्न पाइरहेछ अब भविष्यमा यस्तो साथीहरूसँग काम गर्न पाइन्छ पाइँदैन सर हाम्रो 2 ट्रक नुन खोइ 2 ट्रक नुन खोइ ब्याट्री डाउन भएर स्टार्ट भएन रे
हामी हाम्रो सुटिङ सेटमा आइपुग्यौँ। सेट मिल्दैछ। ओके, अब एकैछिनपछि हाम्रो सुट हुन्छ। हामी कति हाइटमाथि छ अरे? 3000 3,300 यति हाइटमा छ। यस्तो चिसो हावा आइरहेछ। खोइ कतिमा जान्छ। ओके, यहाँ चाहिँ हाम्रो गीतको सुट हुन लागिरहेछ। सर्ट ब्रेक हेर्दै हुनुहुन्छ। सुटिङ चल्दैछ यहाँ। कति धेरै जाडो छ है। परेर त्यसले झिमिक्क गर्छु। यहाँ पाँच चाहिँ घोद्दो रहेछ। त्यो के अरे उसले चाहिँ मेकअप म्यानले चाहिँ त्यो आँखाको परेलाको टुप्पो काट्नु पर्दो रहेछ नि त यहाँ लाउँदा होइन। त्यो नकाटिकन लगाइदिएको रहेछ। यसो झिमिक्क गर्छु, पाँच चाहिँ घोज्छ, आँसु घुरेर आउँछ। आँसु आएपछि गाजल बोकेर यहाँ आँसुमा आउँछ होइन। अनि यसो तल हेर्छु, यहाँनिर छातीमा यत्रो ठुलो बनाइदिएको नि त, तल खुट्टै देख्दिनँ त। भर्याङ चढ्नु पर्ने, तल हेर्छु खुट्टै देख्दिनँ। अनि सामने हेर्नुपर्ने होइन। अनि मेरो साइजको माथिको ब्रा नभएर खोज्दा मोटो थियो नि त। खोज्दा गरेर अनि ब्राले च्यापेर यसो गरेर यहाँ चिलाउँछ, यसो गरेर प्लाट्टै पड्कायो होइन। अनि अब मेरो ड्रेसै थिएन बनाएको। अनि लिम्बुनीहरूको घरमा जाँदै लुगा नाप्दै ल्याउँदै यता नाप्यो, यता छिर्दैन, टाउको छिर्छ, यो जिउ छिर्दैन। अनि फेरि हिल जुत्ता लाएर हिँड्नुपर्ने होइन। ट्यानेक फेरि हिप छैन, के को ट्यानेक होइन। अनि त्यसपछि घर आएर मैले साह्रै गाह्रो रहेछ केटी मान्छेलाई। अनि केटा मान्छे त यसरी बस्यो भने भयो, गान्द्राङको जसरी बस्यो नि भयो। त्यो चाहिँ सरको मुभीमा केटी बन्दाको एक्सपिरियन्स सुनाउनु भएको है सर। सो म चाहिँ एकदम छोरी मान्छेलाई त्यसपछिदेखि झन् धेरै, पहिले पनि गर्थेँ, नगर्ने होइन, त्यसपछि त धेरै झन्। हामी हाम्रो होटलमा आयौँ। हाम्रो धुम्फोको प्रड्युसर सर केही भनिदिन्छ हाम्रो मुभीको बारेमा। धुम्फो अहिले लास्टको सुटको क्रममा छौँ हामी। आज लास्ट डे होला है हाम्रो। यो कालीचोकबाट हामी सबै क्लिप सुटहरू सकाएर अब एडिटिङ पनि लगभग सकिसकेको छ। अब डबिङ सुरु हुन्छ यहाँबाट हामी जाने बित्तिकै। अनि त्यस पछाडि सकेसम्म हामी डबिङ सुरु पनि हुन्छ। अनि यो एउटा गीत चाहिँ नि हामी रिलिजको लागि युट्युबको लागि चाहिँ नि हामी प्रोसेस चाल्दैछौँ। तुरुन्तै चाहिँ नि हाम्रो युट्युबमा चाहिँ नि एउटा गाना चाहिँ नि राख्छौँ। र डबिङ सकिने बित्तिकै लगभग नयाँ सालको वैशाखमा हामी यो धुम्फो चलचित्र चाहिँ नि हामी रिलिज गर्न प्रयास गर्छौँ। हल्का फुल्का एडिटिङ भइसक्यो होइन? हजुरले हेर्छु एडिटिङ? हल्का फुल्का मात्र एडिटिङ होइन, एडिटिङ लगभग हाम्रो 70 देखि 80% चाहिँ नि एडिटिङ सकिसकेको छ। कस्तो लाग्यो सर एडिटिङको? अहिले एडिटिङको फेजमा म गएँ थिएँ र त्यसमा चाहिँ नि अस्ति हेर्दाखेरि मलाई त राम्रो बनेको जस्तो लाग्छ। तर हामीले राम्रो भन्नुभन्दा पनि दर्शकहरूलाई कसरी लिन्छ अब त्यो दर्शकको हातमा छ। फिल्म रिलिज भइसकेपछि दर्शकहरूले कति रुचाउनुहुन्छ त्यसमा भर पर्छ। हाम्रो स्टोरी एकदमै एउटा इमोसनल, एउटा नारीलाई लिएर होइन, अहिले बलात्कारहरू भइरहेको छ, के भइरहेछ नि, समसामयिक विषयवस्तु हो। जस्तै कि निर्मला पन्तको बलात्कार हत्यारालाई अहिलेसम्म पत्तो लाउन नसकेको के कारणले, कसको कारणले भन्ने कुरा यो हाम्रो स्टोरीमा चाहिँ नि समसामयिक विषयवस्तुलाई एकदम जटिल विषयलाई उठाइएको छ होइन। एकदम यहाँ त एकदमै इमोसनल पार्टहरू पनि छ। कति धेरैजना दर्शकहरू रुनु पनि हुन्छ होला है। कमेडी पार्ट, फेरि पेट मिची हाँस्ने कमेडी पार्ट पनि छ। यति रमाइलो छ। हामी यो एलिसा सुनार, हाई भनिदिनुहोस्। एलिसा, म, दिप्ती अनि जय सर, हामी चाहिँ पुरै कमेडी नै गरिरहेछौँ। त्यसपछि जानविधि, अनुश्रुत अनि हाम्रो पुलिस इन्सपेक्टर डिएसपीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पुरै सिरियस क्यारेक्टरमा हुनुहुन्छ। न्याय दिलाउनुको लागि हरदम प्रयास गर्छ। लास्टमा चाहिँ नि अब यो
नेपालको राजनीतिक परिवेशमा चाहिँ नि नेताहरूको छोराहरूले जस्तो गल्ती गरे पनि केही गर्न नसक्ने अवस्थामा यो फिल्मले चाहिँ नि केही न केही गरेर देखाएको छ जस्तो मलाई लाग्छ। तपाईँहरूले यो चाहिँ नि फिल्म हलमा आएर हेर्नुभयो भने पक्कै पनि देख्न पाउनुहुनेछ। अनि सरको फर्स्ट एक्सपिरियन्स है प्रड्युसर बनेको एकदम कस्तो हुँदो रहेछ सर? कस्तो अब्स्ट्याकल्सहरू हुँदो रहेछ? अब सजिलो कतिको हुँदो रहेछ, गाह्रो कतिको हुँदो रहेछ मुभीलाई प्रड्युस गर्न खोज्दाखेरि? अब काम भनेको चिज जुनसुकै काम पनि गाह्रो हुन्छ। अझ अब त्यसमा चाहिँ नि अब आफूले जानेको काम भयो भने अलिकति सजिलो हुन्छ होइन, तर आफूले नजानेकोमा अलिकति अब यसलाई चाहिँ म कसरी भइरहेछ, कस्तो हुँदैछ, अब यसलाई चाहिँ नि म अनुभव बटुल्दैछु। अब यसबाट चाहिँ नि म केही न केही सिकेर भोलि पर्सिको लागि सजिलो बनाउँदैछौँ। अब अरू पनि मुभीहरूमा अब त सरले पुरै लगालग मुभीहरूमा प्रड्युसर बनेर निस्किन्छ होला होइन? के छ सोच? त्यो चाहिँ यस्तो छ, धुम्फोले हो लगातार गर्नु भन्नाले पनि अब त्यसको फिडब्याक के आउँछ त? म यो क्षेत्रमा लागेर जस्तै पैसा ठुलो कुरा होइन, एउटा नाम हुन्छ। अर्को कुरा भनेको अब यसले यो फिल्म कतिको रेस्पोन्स हुन्छ त्यसमा अब मेरो साथीहरूको ले कसरी यसलाई चाहिँ रेस्पोन्स गर्छ त्यसमा डिपेन्ड हुन्छ। हो एकदमै। भनेपछि सुटिङ रमाइलो भइरहेछ? अहिलेसम्म रमाइलै छ। आज हाम्रो आउने दिन पनि रमाइलो हुन्छ हाम्रो। अब आउने दिन त रमाइलो भइहाल्छ नि, आज सुटिङ सकिहाल्छ अनि रमाइलो हुन्छ। आज चाहिँ हाम्रो सुटिङको डे 3। आज लगभग हामी सुटिङ सकाएर भोलितिर काठमाडौँ पुग्छौँ होला है सर? हामी के छ? भोलि चाहिँ नि आजै सुटिङ सकिन्छ। मैले अब आज एक दिन रेस्ट गर्छौँ कि बस्छौँ कि यहीँ कि जान्छौँ होला? होइन, आज चाहिँ नि केही रेस्ट गर्छौँ। भोलि अब यहाँसम्म आएर मन्दिर नगइकन के जानु? मन्दिर पनि भिजिट गरेको छैन हामीले। मन्दिर त जानै पर्यो, कालिम्चोकको मन्दिर गएर अनि बिहान मन्दिर गएर आइसकेपछि काठमाडौँमा जाने हो। कालिम्चोक ठाउँ कस्तो लाग्यो सर? यो ठाउँको बारेमा के भनिदिन्छु न। अब म त योभन्दा नि 2-3 पल्ट आइसकेको। म चाहिँ एकपल्ट आएको थिएँ, तर म अहिले नआएको लगभग 3-4 वर्ष भयो हामी होला। राइट डिरेक्सनमा आइरहेछौँ नि। I don't know. खै त हिजोको ठाउँमा भनेको थियो त। हिजोको ठाउँ यही हो र? यो त होइन त। यता हो यता हो। कालिम्चोक ठाउँ यस्तो रमाइलो रहेछ है एलिसा? एकदम राम्रो। तर चिसो एकदमै धेरै। हामी चिसो त यहाँ जहिले पनि हुन्छ होला होइन, तर हाम्रो यो साडी लगाएर बेहुली बनेर चैत महिनामा नि यसो चिसो छ भने अरू महिना म माघमा आएको थिएँ होला, हिउँ परेको बेलामा सायद यस्तो चिसो थियो। तर अहिले पनि केही कमी रहेनछ हिउँ नपर्दा पनि। हामीले चाहिँ हाम्रो सरहरूले चाहिँ हिउँमा सुटिङ गर्ने भनेर नुन मगाएको छ भन्नुभएको थियो। 2 ट्रक नुन मगाएको छ भन्नुभएको थियो। कारणले चाहिँ ल्याउन सकेन, प्राविधिक कारण ल्याउन सकिएन, नभए हामी टक्कै हिउँ खेलेर गीत सुटिङ गर्नेवाला थियौँ नुनमा लडीबुटी गर्दै। तर पाइएन। त्यही पनि हाम्रो गीत एकदमै अहिलेसम्मको एकदमै राम्रो बनेको छ। अब आज एक दिन बाँकी छ सुटिङ अनि सबै मुभी सकिन्छ। त्यसपछि वैशाखमा हाम्रो मुभी रिलिज हुन्छ। सबैले हेरेर माया गरिदिनु होला, मन पराइदिनु होला, साथ दिनु होला। तपाईँहरूको 2-3 घन्टा टाइम हामीलाई दिनु होला। तपाईँहरूको त्यो थोरै टाइमले हामीलाई कति धेरै सपोर्ट माया मिल्छ है। अनि हजुरले एडिटिङ हेर्नुभयो? हेरेको मैले। कस्तो लाग्यो त? राम्रो लाग्यो। अहिलेसम्म मैले हेरेको चाहिँ धेरै चाहिँ हेर्न पाइनँ, मैले थोरै हेरेँ, तर त्यो हेरेको पनि मलाई एकदम राम्रो लाग्यो। हाम्रो अनि अहिलेको गीत कस्तो भइरहेछ त? गीत एकदम राम्रो भइरहेछ होइन, गीत पनि राम्रो छ अनि हाम्रो सुट पनि राम्रो भइरहेछ अनि एकदम रमाइलो पनि भइरहेछ। हिजो मैले बेलुकाको पनि देखाउँछु भनेको थिएँ, तर हामीलाई हिजो बेलुका यति धेरै प्रेसर भयो, यति चिसो, यो बेहुलीको ड्रेस फर्स्ट टाइम लगाएको, थकाइ पनि लाग्यो। चिसोले सिरेटोले टाउको दुखेर माथि डाँडामा। अहिले पनि हामी त्यही जाँदैछौँ, फेरि देखाउँछु। आजको चाहिँ सकेसम्म सबै क्लिप्सहरू देखाउने कोसिस गर्छु। कस्तो राम्रो है, राम्रो है सबै के फेरि होटलहरूको। म त 3 वर्ष अगाडि आउँदाखेरि त यो यति साह्रै होटल थिएन कि। त्यो राम्रो एउटै डिजाइनको घरहरू है। साँच्चै हो र यतैबाट फेरि कता पुगिन्छ? बाटो छैन। यो बाटै होइन होला क्या सर?
आमा यहाँ त बाटो घुम्छ उतै माथि हाम्रो सुटिङ भइरहेछ हामी सुटिङ सेटमा पुग्न लाग्यौँ के गर्न आएको यहाँ बिहे हेर्न बे खान भोज खान आएको अब कतिजना बेहुली रहेछ त 4जना बेहुलीको बिहे हुन लागेछ है हजुर मक्ख के भयो हामी कहाँ जानु हामी खोइ कहाँ जाने हाम्रो रेस्पेक्टेड रोशन श्रेष्ठ सर डान्स डिरेक्टर हुनुहुन्छ उहाँ चाहिँ एकदमै खतरा डान्स गर्नुहुन्छ सर कति इयर्स भयो हजुर यो फिल्डमा लागेको म 2051-52 सालदेखि भनेपछि कति होला 10 61 10 71 20 वर्ष 71 26 वर्ष कस्तो लागिरहेछ सर धुम्फोको सुटिङमा रमाइलो भइरहेछ हैन हामी के गरेर कहाँ जान लागेको अहिले हामी गाना सुटिङ सिद्धेर खाना खानालाई होटलतिर जाँदैछु हिँड्दै अनि अब आज हामी काठमाडौँ फर्किने हो मेबी राति 10-11 बजीसम्म पुगिन्छ होला काठमाडौँ आज धुम्फोको सुटिङ सबै सक्यो है आजको दिनमा आई थिङ्क सो अरू केही पनि बाँकी छैन नि छैन अब एकैचोटि हलमा आउनु बाँकी छ डबिङ गर्नु बाँकी छ एडिटिङ बाँकी छ अनि एकैचोटि सुटिङ कहिले रिलिज हुन्छ सर हाम्रो मुभी वैशाख 1 गते रिलिज गर्ने प्लानिङमा छौँ बट अब यो अहिले कोरोनाकोले गर्दाखेरि यदि हलहरू राम्रोसँग सबै खोलेन भने हामी अझै 5-6 मन्थ वेट गरेर बाहिरतिर चलाउँछौँ पहिले आउट अफ कन्ट्री आफ्टर देन अनि नेपालमा रिलिज गर्छौँ होला मेबी अनि अहिले हामी कहाँ छौँ अहिले हामी कालिम्चोक भगवती माताको मन्दिरको फेदमा छौँ यो ठाउँको बारेमा केही डिस्क्राइब गर्दिछु एकदम हेर्दा धेरै रमाइलो एकदम स्विजरल्यान्ड चाहिँ पैसाले बनाएको जस्तो लाग्यो यो हाम्रो चाहिँ नेचुरल यो चाहिँ स्विजरल्यान्ड रहेछ तर हाम्रो गोबर को दिमाग भएको नेताहरूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु हैन अलिकति यसलाई डेभलप गर्यो भने इन्टरनेसनल नेसनल चाहिँ टुरिस्टहरूलाई हामीले चाहिँ यहाँ आकर्षण गरेर देशको आर्थिक उन्नति गर्न सक्छौँ जस्तो लाग्यो एकदम रमाइलो ठाउँ तर धेरै चिसो लास्टै है लास्टै चिसो हिजो बेलुका त झन् हिजो बेलुकाको सुटिङमा त झन् 2-3 जनालाई त एकदमै त्यो के लाग्यो रे सर अल्टिट्युड के भन्छ त्यसलाई हाई अल्टिट्युड अनि सरले के ले लाग्यो लेक लागेको ए लेक लागेको भन्नुभएको लेक लागेको के हुन्छ रे सर त्यसमा यो कञ्चट दुख्ने सास फेर्न गाह्रो सुतेपछि सुत्दै हुन्छ अरे भन्ने मलाई चाहिँ लागेको छ तर सास फेर्न चाहिँ गाह्रो हुन्छ हाम्रो मुभीमा चाहिँ हाम्रो जय सरलाई चाहिँ लेक लागेर हिजो रातिदेखि है बिसन्चो भइरहेछ सरलाई अनि कसरी सन्चो हुँदैन त्यो कहिले कसरी सन्चो हुन्छ त होइन त्यसलाई त्यो के लसुन र टिम्बुर सिम्बुर खायो भने अलिकति रिलिफ भइहाल्छ अरे त्यस्तो खासै त ठुलो उ होइन तर अझै हामी अझै यो 3300 हाइटमा छु होइन 3000 छौँ अहिले अझै माथि कालिम्चोक भगवतीको मन्दिर चाहिँ 3348 मिटर हाइट अझै हामी जान्छौँ होला एकछिनमा त्यहाँ पनि पुग्छौँ होला हिजो मुभीमा केटी बनेको एक्सपिरियन्स सुनाउने सर है हो है सर म त्यो भरे सुनाउँछु अहिले सुनाइसक्नु भयो हिजो खिचिसकेँ मैले के छ त अनि हजुरको इन्ट्रोडक्सन ल्याएको थिइनँ नि त
त्यही भएर इन्ट्रोडक्सन पाइहाल्नु अब मुखको इन्ट्रोडक्सन अब हेर्नु होला ल हँसाउनुहुन्छ हौ सर नाक पोलिरहेको छ तिम्रो नाम के हो? मेरो नाम पवित्र। पवित्र के हो? तामाङ। अनि हामी कहाँ छौँ यहाँ? हामी कुरी भिलेज कालिम्पोङ। तिमी यहीँ बस्छौ है? अनि तिमीलाई जाडो हुन्छ कि हुँदैन यहाँ? हुँदैन है? हामीलाई त कति जाडो हुन्छ नि त। अनि स्कुल कतिमा पढ्छौ? कुन क्लासमा? स्कुल 2मा पढ्छौ। आज स्याटरडे भएर बिदा है? अनि भोलि होली कसरी खेल्छौ तिमीहरू? यस्तो चिसो पानी होली खेल्छौ? होइन खेल्दैनौ। यता हो यता अनि होली नै कहिले खेल्दैनौ तिमीहरू? कलर लगाउँछौ? ए कलर चाहिँ लगाउँछौ? खाइ अलि तल आऊ त। तिम्रो गाला किन यति धेरै रातो भएको? चिसोले रातो भएको हो? तिमी कति क्लासमा पढ्छौ? अनि तिमी चाहिँ 2मा? तिमी दुईजना दिदी बहिनी हो? ए पूजा र म चाहिँ दिदी बहिनी। को पूजा भनेको? आफ्नै दिदी बहिनी हो? ए अनि हामी आएर कस्तो लाग्यो त तिमीहरूलाई? हाम्रो सुटिङ हेऱ्यौ? कस्तो थियो? के गर्यौ तिमी? हामीले के गर्यौ तिमी? गरिदेऊ न एकचोटि। अघि हामीले के गर्यौँ? गर्यौ त? चिच्याएर के भन्यौ तिमी? हाम्रो भन न। मेरो पोइ हरायो भनेको है? ल अब हामी जान्छौँ। हामीलाई बाई भनिदेऊ। बाई। यस्तो फ्लाइङ किस देऊ। यहाँ हुनुहुन्छ हाम्रो अर्केजा चन्दन अर्केजा जी। उहाँ पनि हाम्रो मुभीमा हुनुहुन्छ। के गर्नुभएको छ हजुर मुभीमा? के हो? के रोल छ? के को रोल छ? पुलिस है? पुलिस के कसलाई खोज्न हिँड्नु भएको पुलिसबाट? अपराधीलाई है? ओ दिप्ती अनि यो दुईजना हो पछि बिहे भएको हो तिमीहरू दुईजनाको? को? मेरो गाउँले। ए अर्को पुलिस हो? ए रमाइलो छ त्यसो। बिहे गरेर भर्खर आएको हो? अनि हाउ आर यु फिलिङ राइट नाउ? त्यसमाथि होइन नयाँ स्टेसन मतलब कि नयाँ ड्रेस अनि नयाँ लोकेसन अनि रोमान्स। नाच्न पाइयो। बिहानमा नि उठेर हामी कति बजी उठेको? भोक लागिरहेछ। भोक लागिरहेछ। हामीले खाना नि खाएको छैन। 4:50मा त उठाउने आउनु भएको थियो हामीलाई। त 6 बजी उठेकी होस्। हामी 5 बजी उठेको। चन्दन अर्केजा इज अ ग्रेट डान्सर है नानु? सर आइ भन्दैछ न। हाम्रो सुटिङ भइरहेछ है लिम्फू कमिङ सुन। हाम्रो कोही भाग्यो लौ न गुवार हाम्रो कोही भाग्यो। हामीले अहिले के भनेर चिच्यायो हेऱ्यौ? के भनेर चिच्यायो चाहिँ तिमी पनि गरिदेऊ न। गुवार हाम्रो पोइ हरायो भन न। हरायो यहाँ हाम्रो सुटिङ चलिरहेछ। त्यही त। विशाल के गरेको? कहाँ जानु लाग्यो र हामी? हामी आज जानु लागेको हो।
बोर्डर चाइना बोर्डर जान लागेको हामी हामी अब काठमाडौँ जाने तयारी मदन भाइ हाई भन्नु हेलो हामी चाहिँ अब काठमाडौँ जान तयारी है गुरुजी हो नि कहाँ जान लागेको काठमाडौँ फर्किन लागेको काठमाडौँ किन रेडी भएर कता जान लागेको कान्छी तिमी रेडी चाहिँ भएको छैन भएको मेकअप पनि पुसेर थासुल्ला भएर घर जान लागिरहेको अलिअलि चाहिँ छ मेकअपहरू भाइ भर्खर हाम्रो सुटिङ सक्यो कति बजी सक्यो 11 बजी सुटिङ सक्यो कति बजी अहिले हामीले 12:30 बजी खाना खाएको 1:38 भएछ अब हामी काठमाडौँ जान लागेको गाडी बन्दैछ है काठमाडौँ जान लागेको फिलिङ हाउ आर यु फिलिङ सुटिङ सक्यो अलिअलि स्याड भइरहेछ कि यस्तो ग्रुपहरूसँग छुट्टिन लागिरहेछौँ है मुभी त आउँदा एकदम खुसी पनि छ तर ग्रुपसँग छुट्टिँदा अलिक दुःख पनि लागिरहेछ त्यस्तै